ओके यो अब यो रुल्सले के भन्छ नि जस्तै यो रुल अगाडि 1 नम्बरमा अथवा त्यो माथि भएको रुल्सले एभ्री एक्स बिलोङ्स टु डी डी भनेको डोमेन अफ डिस्कोर्स अथवा सेट पीएक्स पीएक्स भनेको त कुनै सेन्टेन्स हुन्छ नि जस्तै एन इज अ अड नम्बर भन्यो भने त्यो एन को भ्यालु हामीले डी को सेटबाट लिन्छौं र एभ्री एक्समा ट्रु हुनको लागि त्यो सेट भित्रको सबै ट्रु हुनुपर्छ भनेर हामीले यो पहिले पढेको रुल हो फ्याक्ट हो यदि त्यो माथिको हाइपोथेसिस ट्रु भयो भने देयरफोर पीडी एक्स को ठाउँमा चाहिँ डोमेन अफ डिस्कोर्स डी बाट लिएको कुनै भनौं न एन इज अ अड नम्बर हो भने डी को ठाउँमा चाहिँ p5 भयो भने 5 इज अ अड नम्बर सधैं ट्रु हुन्छ इफ त्यो डी भन्ने अथवा भनौं 5 भन्ने एक्जाम्पल चाहिँ डी मा पर्छ भने अथवा इफ डी बिलोङ्स टु स्मल डी बिलोङ्स टु क्यापिटल डी अथवा डोमेन अफ डिस्कोर्स भनेको त्यही भएर माथि गएर चाहिँ कुनै पनि सेन्टेन्समा क्वान्टिफायर प्रोपोजिसनल फंक्सनमा px भनेको एउटा फंक्सन हो प्रोपोजिसनल फंक्सन कुनै पनि प्रोपोजिसनल फंक्सन अथवा त्यो गिवन एक्सप्रेसन सेन्टेन्समा हामीले x को भ्यालु त्यो डोमेन अफ डिस्कोर्स को d को सेटबाट लियो भने त्यो सेटबाट लिने बेलामा यदि d को डोमेन अफ डिस्कोर्सबाट लिएको भ्यालुहरु x मा राख्दै चेक गर्ने n इज अ अड नम्बर भन्यो भने 5 इज अ अड नम्बर 7 इज अ अड नम्बर 21 इज अ अड नम्बर भनेर सधैं ट्रु भयो भने देयरफोर भनेर कन्क्लुजन पनि ट्रु हुनै पर्छ र त्यो कन्क्लुजन ट्रु हुनको लागि डी भनेको 1 3 5 7 सबै अड हुनुपर्छ र त्यो डी चाहिँ डोमेन अफ डिस्कोर्स अथवा पहिला दिएको डाटा सेट अथवा त्यो सेट भित्र चाहिँ पर्नुपर्छ भन्यो भने यो रुल चाहिँ युनिभर्सल इन्स्टान्टेसन अब युनिभर्सल जेनरलाइजेसन अब युनिभर्सल जेनरलाइजेसनमा के भयो भन्दा यदि त्यो डी भनौं न पीडी भनेको p5 हो 5 इज अ अड नम्बर हो भने र कुनै पनि त्यो डी को भ्यालु त्यही डोमेन अफ डिस्कोर्स भित्र छ भने त्यो फेरि जेनरलाइजेसनमा नि जाने भयो हामीले सिम्पल जेनरलाइजेसनबाट माथिको फर्स्ट एक्जाम्पलमा रुलमा चाहिँ जेनरलाइजेसनबाट स्पेसिफिक 5 7 भन्ने भ्यालुमा गथ्यौं यहाँ चाहिँ 5 7 भ्यालुबाट जेनरलाइजेसनमा आऊ त्यही भएर युनिभर्सल जेनरलाइजेसन भनेर यसलाई भनेको देयरफोर यदि त्यो डी चाहिँ डोमेन अफ डिस्कोर्स भित्र पर्छ भनेर सबै भ्यालुको लागि काम गर्छ भने डी ले एभ्री एक्स px देयरफोर एभ्री एक्स px मा काम गर्छ भनेर चाहिँ जेनरलाइजेसनमा चाहिँ चेन्ज भएपछि माथिको भनौं न हाइपोथेसिसको पार्ट ट्रु छ भने हामीले कन्क्लुजनको पार्ट पनि लेख्न सक्छौं त्यस्तै गरेर अब थर्डमा एक्जिस्टेन्शियल इन्स्टान्टेसन एक्जिस्टेन्शियलमा पनि त्यही हो यदि कुनै पनि एभ्री एक्स बिलोङ्स टु डी px भनेको कुनै एउटा फंक्सन अथवा सेन्टेन्स हो n इज अ अड नम्बर हो भने pd फर सम d भनेको pd भनेको त्यो सेन्टेन्समा d को भ्यालु एउटा मात्रै ट्रु भइदियो भने पनि इट विल बी ट्रु फर एक्जिस्टेन्शियल र त्यसैको उल्टो भनौं लास्टमा पनि कुनै एउटा भ्यालु ट्रु भयो भने एक्जिस्टेन्शियलमा त्यो सबै सेट चाहिँ एभ्री एक्स px मा ट्रु हुन्छ भनेर क्वान्टिफायर्सको लागि युनिभर्सल र एक्जिस्टेन्सको लागि यो चारवटा रुल्सहरु छ फेरि अब हामीले यसको प्रब्लम सल्भ गर्दा यस्तो खालके अब यो रुल्स एप्लाई गर्ने प्रब्लम सल्भ गर्दा यो चारवटा रुल मात्रै हैन फेरि माथिको अरु रुल्सहरु पनि त्यो 8 वटा रुल्स बाइ डी मोर्गन्स ल कन्ट्रापोजिटिभ अरु रुल्सहरु पनि एप्लाई गरेर हामीले सल्भ गर्न सक्छौं ल अब यसैको एउटा एक्जाम्पल हेरौं यही 1.4.14 भन्ने क्वेशन हेरौं पहिला र सबैले एकचोटी पढौं त यो क्वेशन हामीलाई हाइपोथेसिस एभ्रीवन लभ्स आइदर माइक्रोसफ्ट अर एप्पल लाइन डज नट लभ माइक्रोसफ्ट र त्यसको कन्क्लुजन देयरफोर के हो त लिन लभ्स एप्पल लिन्स लभ एप्पल मात्रै रहेछ भनेपछि हामीले दुईटा हाइपोथेसिसबाट यो कन्क्लुजन चाहिँ अब कति स्टेपमा क्याल्कुलेसन गरेर चाहिँ त्यो यो कन्क्लुजन निकाल्नु पर्यो ओके ओके यार यहाँ px डिनोट्स द प्रपोजिसन px अब यसलाई चाहिँ अलिकति मिलाएर लेख्यो भने कस्तो हुन्छ भने px डिनोट्स द प्रपोजिसन फंक्सन x लभ i अथवा px हामीले इज इक्वल टु अथवा डट डट x लभ माइक्रोसफ्ट यो एउटा प्रोपोजिसनल फंक्सन लेख्ने अनि qx डट डट x लभ एप्पल
अब त्यो चाहिँ अर्को फंक्सन लेख्ने हैन, प्रोपोर्सनल फंक्सन लेख्ने भएपछि px र qx आयो। बल्ल यो फंक्सनलाई चाहिँ अब हामीले क्वेशन अनुसारको हाइपोथेसिसमा लेख्ने, एभ्री x px or qx, किनकि एभ्रीवन लभ्स आइदर माइक्रोसफ्ट और एप्पल भनेको यहाँ त्यो एभ्री x px अनि यो v जस्तो or र qx लेखेछ। अनि लिन डज नट लभ माइक्रोसफ्ट भनेको यो पी लिन अनि त्यो भन्दा तल्लो लाइनमा के छ त पी लिन अनि बार गरेछ नि, त्यो डज नट लभ भएको भएर नेगेटिभ भएको भएर पी लिन बार गरेको, यो दुईटा हाइपोथेसिसबाट अब हामीले क्याल्कुलेसन गर्नु। अब यसलाई मैले अझै मिलाएर यहाँ लेखिदिएको छु, अझै यहाँ यताबाट हेरेर एक्सप्लेन गरौँ कता होइन। ए त्यो क्वेसनको म अर्को पिडिएफमा पहिला यो क्वेसन हेर्नु अथवा सार्नु हो, यो क्वेसन हेरेर सारौ त, अनि सारेपछि म अहिले यसको चाहिँ स्टेप वाइज लेखिदिएको छ। यहाँ चाहिँ एक्सप्लेनेसन तरिकाको एन्सर छ, यसैलाई अलिकति बुझ्ने स्टेप वाइजले मैले अर्को अब नयाँ पिडिएफमा देखाउँछु है एकछिन। ओके भयो त्यो क्वेसन? हेलो हेलो एनीवन, भयो त्यो क्वेसन? त्यो क्वेसनलाई म अब त्यो त्यहाँ प्याराग्राफमा देखेछ एन्सरमा हैन, म अलि स्टेप वाइज चाहिँ अब अस्तिको जस्तो स्टेप 1 स्टेप 2 मा कसरी लेखिन्छ भनेर अलि तरिकाले देखाइदिन्छु के। कता गयो पिडिएफ? ओके ओके ल यसमा स्टेप वाइज लेखेछ हैन। एक्स लभ माइक्रोसफ्ट, क्यूएक्स मा चाहिँ नि एक्स लभ एप्पल, एप्पल र माइक्रोसफ्ट दुईटा भयो, त्यही भएको भएर। अनि हाम्रो फर्स्ट हाइपोथेसिस के थियो त? यो हाम्रो फर्स्ट हाइपोथेसिस चाहिँ अब यो फर्स्ट हाइपोथेसिस सेन्टेन्स यो के थियो त? एभ्रीवन लभ्स आइदर माइक्रोसफ्ट और एप्पल भनेको यो येल्लो कलर गरेको लाइन हो अहिलेको लागि। एभ्रीवन लभ्स आइदर माइक्रोसफ्ट और एप्पल भनेर त्यो क्वेसनबाट। र त्यस पछाडि लाइन डज नट लभ माइक्रोसफ्ट, लाइन अथवा लिन डज नट लभ माइक्रोसफ्ट चाहिँ यो भयो। लिन पिएलओएन लिन भनेपछि के भयो त? पी भनेको एक्स लभ माइक्रोसफ्ट, अनि एक्सको ठाउँमा अघिको फर्मुलाले गरे अघिको रुल्सले डी लेखे जस्तै यसमा चाहिँ लिन भन्ने नाम आयो, त्यही भएको भएर लिन डज नट भनेको भएर यो माथिको बार आयो। बार आएर चाहिँ यो बारले चाहिँ यो माथिको बारले चाहिँ डज नट भएको भएर नेगेटिभ आयो र डज नट भयो। त्यस पछाडि हाम्रो कन्क्लुजन क्वेसनमै दिएको कन्क्लुजन लिन लभ्स एप्पल, देयरफोर लिन लभ्स एप्पल भनेर चाहिँ यहाँ डिस्प्ले गरेको छ। यहाँ लिन देयरफोर लेखेछ। अब यसलाई स्टेप वाइज लेख्नु पर्यो। स्टेप वाइज लेख्दा नम्बर 1 जहिले पनि हाइपोथेसिसको पार्ट 1 2 3 4 कतिवटा भन्दा 3 4 वटा लेखिहाल्ने हाइपोथेसिसको पार्टहरु। हाइपोथेसिस लेखेपछि 1 र 2 गिभन हो यो हाइपोथेसिस। यो 1 र 2 चाहिँ यो क्वेसनकै यही दुईटा हो। यो दुईटा 1 र 2 मा आइहाल्यो। ल नम्बर 3 मा के भयो त? युनिभर्सल इन्स्टेन्टेसन फर्मुला युज गरेर, त्यो रुल युज गरेर हामीले px qx को ठाउँमा अहिले त pd थियो त, d फर्मुलामा d थियो, यहाँ चाहिँ लिन भन्ने नाम दिएको भएर लिनले रिप्लेस गर्यो। क्वेसनमा लिन भएको भएर लिनले रिप्लेस गर्यो। हेलो हेलो केही छ सोध्नु? अनि त्यसपछि अनि स्टेटमेन्ट नम्बर 2 र 3 लाई अनि अब 3 नम्बरको डिराइभ गर्यो। 3 नम्बरको डिराइभ गरेपछि स्टेटमेन्ट नम्बर 4 मा चाहिँ के भयो? 2 र 3 लाई युज गरेर के भयो त? 2 र 3 लाई डिस्टन्टिभ सिलोजिजम भन्ने रुल्स लगाएछौँ हामीले। भनेपछि डिस्टन्टिभ सिलोजिजमले के गर्छ त? त्यो फर्मुला हेर्ने
त्यो रुल हेर्ने, डिस्जम्पटिभ सिलोजिजम रुल हेर्ने, किनकि 2 को पी लिन बार र 3 नम्बर लाइनको पी लिन चाहिँ के हुन्छ, बार र नन बार चाहिँ काटिन्छ र बाँकी रह्यो क्यू लिन मात्रै। त्यही भएर क्यू लिन चाहिँ हाम्रो जुन एन्सर हो डिराइभ भयो। यो चाहिँ यो डिस्जम्पटिभ सिलोजिजम फर्मुला लगाएर हेन्स इट इज प्रुभ भनेर चाहिँ लेख्ने। ल भयो सर एकचोटि माथिको रुल अझ हेरौँ न। हजुर एकचोटि माथिको रुल अझ हेरौँ न। ए त्यो रुल त अब अस्ति मैले दिएको त्यही पिडिएफ अपलोड नै गर्दैछु, फेरि अर्को खोल्नु पर्यो। ल ठिकै छ, यो होइन सर भर्खरै पढाउनु भएको होइन न, त्यो रुल चाहिँ अस्ति दिएको पिडिएफमै हो के, अघिल्लो हप्ता पढाएकै पिडिएफ हो। ठिकै छ, म देखाइदिन्छु। ल ठिक छ, ठिक छ। रुल्स यो भयो। एक्स भनेको त्यो डी भित्र, क्यापिटल डी भित्र डोमेन अफ डिस्कोर्स भित्र पर्ने भनौँ न सेटका भ्यालुहरू हुन्। त्यो सेटमा जतिवटा डाटा दिएछ त्यसलाई चाहिँ हामीले पिएक्स, जस्तै पिएक्स हेर्दा एक्स लभ माइक्रोसफ्ट हो। यहाँ चाहिँ पिएक्स भनेको के हो त, एक्स लभ माइक्रोसफ्ट हो। अनि क्युएक्स भनेको एक्स लभ एप्पल हो। अब पी को ठाउँमा कुनै मान्छेको नामहरू राख्नु पर्यो भने अनि देयरफोर डी भनेको क्यापिटल डी को डोमेन अफ डिस्कोर्स भित्र अब त्यहाँ लिन होला, हरि होला, श्याम होला, होइन माइकल होला, त्यो नामहरू चाहिँ स्मल डी को त्यो ब्राकेट भित्रको स्मल डीमा लाग्छ। माइकल लभ माइक्रोसफ्ट, होइन लिन लभ माइक्रोसफ्ट, होइन हरि लभ माइक्रोसफ्ट गरेर चाहिँ एप्लाई गर्ने। त्यो रुलले एप्लाई गर्दा अनि त्यो लिनको नाम राखियो र त्यो दुईटाबाट फेरि त्योभन्दा पहिला परेको कुन रुल, यो माथिको हो, यो रुलहरू छ। यो रुलमा डिस्जम्पटिभ सिलोजिजम पी र पी बार काटिएर क्यू मात्रै बाँकी रह्यो यो डिस्जम्पटिभ सिलोजिजममा त, डिस्जम्पटिभ सिलोजिजममा त। त्यही भएर त्यहाँ पनि पी लिन र पी बार लिन चाहिँ काटियो अनि क्यू लिन मात्रै बाँकी र क्यू लिन चाहिँ हामीलाई चाहिएको एन्सर त्यसरी डिराइभ भएको हुन्छ। यहीँ पनि अब यो थ्योरी यो लाइनमा हेरे पनि बुझिन्छ। अब मैले त्यहाँ स्टेप वाइज लेख्दैछु, जहाँमा त्यसरी लेखेन राम्रो। यहाँ पनि न त त्यही लाइन एक्सप्लेन गर्छ। यहाँ चाहिँ यो 1.4.14 को एक्जाम्पल त्यही हो। होइन सर, मैले भनेको भर्खरैको बुझौँ भनेको अलि नेट प्रोब्लमले गर्दा अलि ढिला आएको म। यो भर्खरको रुल्सहरू बुझौँ भनेको चारवटा, माथिको होइन। यो हो अनि नेट ढिलो भयो बरु अलि यसो 9:30 पाउने जति जोडे सजिलो हुन्थ्यो क्या। ल हुन्छ। यो रुल के कसरी काम गर्छ भनेको, यो रुल एक्सप्लेन गर्ने भनेको। हजुर। जस्तै एभ्री एक्स भन्ने थाहा छ होइन? हजुर सर। एभ्री एक्स भनेपछि अनि पिएक्स ले जहिले पनि के रिप्रेजेन्ट गर्छ, कुनै सेन्टेन्स हुन्छ नि, पिएक्स इज इक्वल टु एन इज अ अड नम्बर भने जस्तै। अनि अब एन को भ्यालु हामीले कहाँबाट लिन्छौँ त, डोमेन अफ डिस्कोर्स अथवा क्यापिटल डी भित्र कर्ली ब्राकेटमा हामीले सेटहरू दिन्छौँ। जस्तै डी इज इक्वल टु कर्ली ब्राकेटमा 2, 8, 7, 13, 15, 19, अब त्यहाँ 15-20 वटा कतिवटा चाहिने हो, अब इन्फिनिटी नम्बर कतिवटा दिने हो, डोमेन अफ डिस्कोर्समा सेट दिएको हुन्छ। त्यो सेटबाट चाहिँ हामीले डाटाहरू राखेको हुन्छ। अब त्यो डाटाहरू चाहिँ पिएक्स इज इक्वल टु भनौँ न, एक्स इज त्यो प्रोपोजिसनल फङ्सनमा एक्स इज अ अड नम्बर लेखेछ भने त्यो डोमेन अफ डिस्कोर्समा एक एकवटा नम्बर मात्रै चेक गर्छौँ। र एभ्री एक्स को रुल के हो त, अस्ति मैले भनिसकेको छु क्वान्टिफायर पढाउँदा। एभ्री एक्समा त्यो डोमेन अफ डिस्कोर्स भित्र दिएको सबै एक एकवटा भ्यालुहरू टोटल सब भ्यालु ट्रु भए मात्रै युनिभर्सल क्वान्टिफायर ट्रु हुन्छ। त्योबाट एउटा मात्रै डाटा फल्स भयो भने पनि त्यो युनिभर्सल क्वान्टिफायरको त्यो सेन्टेन्स प्रोपोजिसनल फङ्सन त्यो सेन्टेन्स फल्स हुन्छ। त्यही भएको भएर अब त्यहाँबाट एक एकवटा चेक गर्दै जाँदा त्यसको देयरफोरमा के आयो त, त्यो यदि ट्रु हो भने यो त रुल हो, रुल त सधैँ ट्रु हुनै पर्छ। र रुल ट्रु हुनको लागि त्यो पिएक्समा डोमेन अफ डिस्कोर्सबाट लिएको भ्यालु चाहिँ, जस्तै त्यहाँ अघि मैले लिन श्याम हरि भने जस्तै त्यो स्मल डीमा तल्लो लाइनमा देयरफोर पिडी भनेको अब डीमा चाहिँ अब एक्चुअल भ्यालु राखियो। जस्तै एन इज अ अड नम्बर हो भने डी को ठाउँमा 5 इज अ अड नम्बर, 7 इज अ अड नम्बर सधैँ ट्रु हुनुपर्छ रुल ट्रु हुनुको लागि। र त्यो स्मल डी चाहिँ के भित्र पर्नु पर्यो त, स्मल डु सुड बिलोङ्स टु त, त्यहाँ बिलोङ्स टु ई जस्तो चिन्ह छ, सुड बिलोङ्स टु डोमेन अफ डिस्कोर्स भनेर यो रुलले एक्सप्लेन गर्छ। भने फेरि युनिभर्सल जेनरलाइजेसनमा के हुन्छ, यो अब सेकेन्ड रुलमा, सेकेन्ड तलको रुलमा
यदि कुनै स्पेसिफिक जान्छ जस्तै 5 इज अ अड नम्बर त स्मल डी भनेको 5 हो 5 इज अ अड नम्बर ट्रु हो भने त्यो 5 कहाँ हुनुपर्छ त स्मल डी सुड बिलोङ्स टु द क्यापिटल डी भनेको त एउटा गोदाम हो जहाँ चाहिँ सेट हो त्यहाँ चाहिँ हजारौं लाखौं नम्बरहरू अब सेटले दिएको नम्बर्सहरू हुन्छ भने यदि त्यो स्मल डी क्यापिटल डी को डोमेन भित्र पर्छ भने देयरफोर वी क्यान राइट ओके यो जस्तो यो हेलो भयो अघिको को भाइले सोधेको हुन्छ सर हुन्छ अब त्यस्तै खालको क्वेशन यो 36 नम्बर 37 नम्बर त्यस्तै क्वेशन हुन् यतापट्टि अब अस्ति गरेको यहाँ कति अर्को अनि छ यो 35 नम्बर किनकि हाइपोथेसिसमा कुनै मान्छेको नाम आयो सिंगल सेन्टेन्स आयो भने सिम्पल प्रोपोजिसन सोचेर काम गर्ने त्यो अरु रुल्सहरु लगाएर एभ्रीवान समवान हैन यो एभ्रीवान कि समवान भन्ने त शब्द जसरी नै आउँछ एभ्रीवान समवान भन्ने शब्द आयो भने अथवा एनीवान भन्ने अल अथवा एनीवान यसका सिनोनिम्स जस्ता शब्द आयो भने यसरी यो अर्को क्वान्टिफायर्सको रुल्सहरु लगाइन्छ जस्तो यो 34 यो गोलो गरेको 34 को यो क्वेशन नम्बर 34 हैन यो क्वेशन नम्बर यो 34 अनि क्वेशन नम्बर 35 यिनीहरु सबै चाहिँ क्वेशन नम्बर यहाँ त्यसको माथिल्लो लाइन हुन्छ 36 37 चाहिँ के हो त यी एभ्री र सम यी चारवटा तरिकाले सल्भ गर्ने तरिका सल्भ गर्ने क्वेशनहरु हुन् अब यो 33 सम्म चाहिँ 32 33 चाहिँ अघिल्लो तरिकाले यो चाहिँ यो तरिकाले सल्भ गर्ने हो ओके अब यसैमा चाहिँ अब अर्को एउटा क्वेशन नि गर्दै छु मैले कुन नम्बरको गर्दै छु भने 36 को नि एउटा एक्जाम्पल म देखाइदिन्छु कता गयो ओके ल त्यो 36 को एकछिन हेरेर सार्नु हेर्नु अनि बुझ्नु ल 36 को मैले ल्याएको उता त्यो अघिल्लो पीडीएफ को क्वेशन हो हैन यसमा चाहिँ यो आन्सर हो अघिल्लो पीडीएफ होला नि अस्ति मैले अपलोड गर्देको अघि हो अगाडि यो चाहिँ आन्सर हो त्यसलाई आन्सर हेरेर बुझ्नु ल त अघि मैले पढाएको तरिकाले नबुझे अब सोध्नु र अहिलेको क्वेशन नै बुझे हैन अहिलेको माथिको क्वेशन अघि यो आन्सर बुझिएन अघि क्वेशन को आन्सर बुझेन सर त्यो माइक्रोसफ्ट एप्पल वाला यो अहिले देखाएको बुझिएन जस्तै एक्स लभ माइक्रोसफ्ट क्वेशनमा दिएछ त्यो क्वेशन त छ नि त्यहाँ अनि त्यहाँ के त नि क्वेशनले भनेछ नि त के भनेछ भने एभ्रीवान लभ्स आइदर माइक्रोसफ्ट अर एप्पल भनेपछि अब मैले त्यसलाई पहिला प्रोपोजिसन फंक्सनमा लानु पर्यो भनेपछि प्रोपोजिसन भनेको एभ्रीवान लभ्स आइदर माइक्रोसफ्ट अर एप्पल त प्रोपोजिसन फंक्सन बन्दैन त्यही भएर त्यहाँ त एक्स भन्ने भ्यालु चाहिन्छ मल्टिपल डाटाको लागि अथवा मल्टिपल भ्यालुहरु डोमेन अफ डिस्क्रिप्टरबाट चेक गर्नको लागि त्यही भएर एक्स लभ माइक्रोसफ्ट भन्ने एउटा प्रोपोजिसन बनाए र अर एप्पल भनेपछि त्यो अर एप्पल भनेको एभ्रीवान लभ्स आइदर लभ्स माइक्रोसफ्ट अर एभ्रीवान लभ्स एप्पल हो त्यही भएर क्यू एक्स भनेर एक्स लभ एप्पल बनाए अब यो दुईटालाई बल्ल यो प्रोपोजिसनल फंक्सनबाट बल्ल क्वेशनले एभ्रीवान लभ्स आइदर माइक्रोसफ्ट अर एप्पललाई रिप्रेजेन्ट गरेको त भने यो लेखाइ यो भनेको के हो त यो पहेँलो लाइनले मैले देखाएको चाहिँ एभ्रीवान लभ्स आइदर माइक्रोसफ्ट अर एप्पल भनेको यही त हो नि सेन्टेन्स हैन यो बुझ्यो अनि त्यसको सेकेन्ड क्वेशनमा के छ अर्को लाइन क्वेशनमा चाहिँ लिन डज नट लभ माइक्रोसफ्ट यदि यहाँ पी लिन पी अनि ब्राकेटमा लिन
क्वेसनमा के दिएछ लिन ल हेलो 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 सरको आवाज आएको हो सरको आवाज नै आएन ए लाइन गयो क्या हेलो सरको लाइन गयो क्या हो कि हेलो के छ खेलो हल्ला गर्ने हैन बुझेकोले बुझाएन सरको करुण केसी हजुर कन के चाहिँ आज नै हो क्या तिमी डाँडामै अहिले नि फोटो पठा हमरा हेर्छ त केटा लाइभ कन केसीको छोराछोरीले पढ्ने भयो हेलो हजुर सर ए सुनेको के भयो यहाँ घरिघरि यस्तै हुने नेटमा सर हजुरको आवाज आएको थिएन अघि अघि आएको थिएन खोइ त्यो त सर होइन आएको म चाहिँ अघि होइन जो सोधेको ले बुझ्यो कि बुझेन मेन कुरा त्यो हो अब अरू बुझेकोलाई ठिकै छ कहाँ त्यहाँ आवाजै गइदियो त्यो आवाज भन्दा आवाज चाहिँ गर्छ आवाज चाहिँ आएको थिएन कि हजुरको सर हो र होइन मैले त्यहाँ केही चलाएन फेरि अहिले आयो अघि गयो ल ठिकै छ ल फेरि हेरौँ ल फेरि हेरौँ ओके अब एक्स लभ माइक्रोसफ्ट क्वेसनमा दिएछ होइन पिएक्स एभ्रिवान आइदर लभ्स आइदर माइक्रोसफ्ट फर एप्पल अनि माइक्रोसफ्टलाई हामीले पिएक्समा लेख्यौँ एप्पललाई एक्स लभ क्युएक्स र त्यही भएर एक्स लभ्स आइदर माइक्रोसफ्ट अर एक्स लभ एप्पललाई क्वेसनमा चाहिँ एभ्रिवान लभ्स आइदर माइक्रोसफ्ट एप्पल लेखेपछि त्यो दुईवटा प्रोपोजिसनबाट क्वेसनको एभ्रिवान लभ्स आइदर माइक्रोसफ्ट अर एप्पल भन्ने चाहिँ यो लाइनमा चाहिँ त्यो क्वेसनलाई यसरी यो लाइनमा लेखियो यो लाइन लेखिएको थाहा भयो नि जानियो नि बुझ्यो अनि क्वेसनकै सेकेन्ड लाइनमा छ लिन डज नट लभ माइक्रोसफ्ट भनेपछि यदि लिन डज नट लभ माइक्रोसफ्ट भनेको के हो त यो पिएक्समा त एक्स लभ माइक्रोसफ्ट एक्सको ठाउँमा हामीले मान्छेको नामहरू राख्ने हो लिन लभ माइक्रोसफ्ट हरि लभ माइक्रोसफ्ट होइन श्याम लभ माइक्रोसफ्ट भन्ने हो त्यसकोमा चाहिँ लिन लभ माइक्रोसफ्टमा डज नट लभ भएको भएर माथि बार आयो त्यो अर्को सेकेन्ड सेन्टेन्स भयो हाइपोथेसिस भयो र देयरफोर क्वेसनमै दिएको कन्क्लुजन लिन लभ्स एप्पल लिन लभ्स एप्पल भएको र एप्पल भनेको क्यूले रिप्रेजेन्ट गरेछ एप्पल भनेको यो क्यूले रिप्रेजेन्ट गरेको भएर क्यूएक्समा एक्स लभ एप्पल भएको भएपछि क्यू लिन हुनु पर्यो क्यू लिन भनेपछि त्यो कन्क्लुजन चाहिँ हामीले डिराइभ गर्नु पर्यो अब त्यो डिराइभ गर्नको लागि स्टेटमेन्ट नम्बर 1 क्वेसनमै गिभन हो स्टेटमेन्ट नम्बर 2 क्वेसनमै गिभन हो स्टेटमेन्ट नम्बर 2 पनि क्वेसनकै हो उ त्यो जुन हाम्रो हाइपोथेसिस 1 र 2 छ त्यही नै हो गिभन इन प्रिमिसिस अथवा गिभन इन क्वेसन अथवा भनेर लेखे हुन्छ केही फरक पर्दैन र स्टेटमेन्ट नम्बर हाम्रो 3 कसरी आयो त स्टेटमेन्ट नम्बर हाम्रो 3 कसरी आयो त px और qx को ठाउँमा चाहिँ हामीले x को ठाउँमा लिन भन्ने नाम राखेको मात्रै हो रिप्लेस मात्रै गरेको त्यो कसरी रिप्लेस गर्न पाइयो त युनिभर्सल इन्स्टेन्टेसन रुल अनुसार किनकि लिन भन्ने नाम डोमेन अफ डिस्कोर्समा छ यहाँ क्वेसनमै दिएको र त्यसलाई px और qx मा x को भ्यालु रिप्लेस गरेको सुन्यो भयो यहाँसम्म हजुर त्यहाँ भएपछि अब 1 2 3 थियो हामीसँग 3 वटा सेन्टेन्स बनायौं अब 3 वटा सेन्टेन्सबाट पनि अझै हामी एन्सरमा जानको लागि फोर्थ सेन्टेन्स चाहियो फोर्थ सेन्टेन्समा स्टेटमेन्ट नम्बर 2 र 3 लाई कम्बाइन गरेर हामीले कुन डिस्जंक्टिभ सिलोजिजम भन्ने फर्मुला हेरेर त पी स्टेटमेन्ट नम्बर 2 को पी लिन बार र स्टेटमेन्ट नम्बर 3 को पी लिन बार र नन बार जहिले पनि काटिन्छ र बाँकी रह्यो क्यू लिन र क्यू लिन भन्ने एन्सर डिराइभ भयो यसरी
सबै खालको रुल्सहरू एप्लाई गरेर कुन कुन चाहिन्छ त्यो रुल्स एप्लाई गरेर क्याल्कुलेसन गर्न सकिन्छ। ल बुझ्यो यो? डिस्जन्क्टिभ सिलोजिजम चाहिँ कसरी एप्लाई भयो सर? हो त डिस्जन्क्टिभ सिलोजिजमको पहिला फर्मुला भन ल मलाई हेरेर। नट पी अनि बीचमा एन्ड हो अनि पी अर क्यू हो। एन्ड होइन अर हो। अर पी अनि माथि भी होइन फर्मुला हेर त अघि अगाडि देखाएको अहिले मैले त्यो बुकको फोटोकपी गरेर त्यो पिडिएफमा डिस्जन्क्टिभ सिलोजिजम ल मैले देखाइदिन्छु नभए। पीआरक्यू अनि पी बार हो के? हो त नि पीआरक्यू अनि पीआरक्यू पी बार बार र नन बार काटियो अनि बाँकी रह्यो के त क्यू मात्र। त्यही त भएपछि त्यहाँ पनि पी लिन र पी लिन बार काटिएन त नि अनि बाँकी रह्यो क्यू लिन। यसरी कता यहाँ अर छ नि त भनेपछि पीकोमा त्यो क्वान्टिफायरमा चाहिँ त्यो ब्राकेटमा फङ्सन लेख्न परेको भएर यो चाहिँ इन्डिभिजुअल सेन्टेन्सको लागि। तर त्यो त्यसैमा चाहिँ काम त गर्यो नि अरले पी र क्यू दुईटा छुट्यायो र बार र नन बार काटियो त्यही हो। त्यस्तै गरेर अघि मैले भने नि त मैले अलि 36 नम्बरको नि ल एन्सर देखाइदिन्छु अनि क्वेसनबाट ल पहिला यो यहाँबाट ल 36 नम्बरको क्वेसन छ नि यो पिडिएफ होइन अस्ति दिएको यो 36 नम्बरको क्वेसन हो। अब यसबाट मैले फेरि अर्को पिडिएफमा बनाएँ अब अस्ति बनाएको भएर यो अघिल्लो चोटिको भएर यो 36 को एन्सर देखाइदिन्छु आफै पढेर बुझ्नु त्यहाँ म देखाइदिन्छु एकछिन। ल त्यो चाहिँ यहाँ चाहिँ गर्दैछु। अब यो चाहिँ अलिकति हो क्वान्टिफायर हो अलिकति यो नयाँ टर्म्स भएर अलिकति बुझ्न पनि गाह्रो कता कता हुन्छ त्यही भएर ल 36 को पनि मैले यहाँ सोल्युसन लेख्दैछु अलिकति हेर्नु सार्नु। अब यो ल 2 मिनटमा यो हेरेर सारेर बुझ्नु त्यस्तै हो। त्यहाँ रुल्सहरू लेख्दैछु सबै लेख्दैछु एकछिन है म यसो पानी खाएर आउँछु। यसको क्वेसन पठाइदेऊ न पहिले। हेलो जगदीश जगदीशले सुनेन यार। हजुर पासाको फोन उठाऊ अरे के पखै मेरो फोनै मेसेज ल्याएन। गरिदेऊ त ल मेसेज गरिदेऊ त। ल ल ओके ल भयो। हेलो होइन सर अनि हेर्दै गयो होइन सर ल ल हेर्दै गर्नु त्यहाँ 10:45 ओके यो सकेपछि हेर। एब्जेक्स पी केन त्यो केन भयो।
सर यसको क्वेशन देखाइदिनु न क्वेशन देखाइदिनु न त्यो पीडीएफ चाहिँ डाउनलोड गरेर हेर्नु र मैले अपलोड त अघिल्लो हप्तै गरेको त फेरि यसलाई अफ गरेर त्यसलाई यो फेरि यो शेयरिङ यो पीडीएफ अफ गरेर त्यो खोल्नुपर्छ या एकै ठाउँ नभएर म त अघिल्लो हप्ताको छ भनेर हुन्छ सर ओके भयो हेलो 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 हल्का सर डिस्क्राइब गरिदिनु न तर बुझाइदिनु न यो बुझाइदिनु न ए ल ल अब यसमा क्वेसनले के भनेछ पहिला क्वेसन हेरौँ पहिला त्यो क्वेसनमा चाहिँ हाइपोथेसिस कैन अ मेम्बर अफ टाइटन क्यान हिट द बल अ लङ वे भन्छ अब अहिले हामीले सुरुमा चाहिँ प्रोपोजिसन र फङ्सन बनाउने फङ्सन बनाउँदा केन अथवा त्यो ठाउँमा चाहिँ एक्स भनेर क्या किन डोमेन अफ डिस्कोर्समा जतिजनाको नाम नै आउन सक्छ त्यही भएर एक्स अ मेम्बर अफ टाइटन क्यान हिट द बल अ लङ वे त्यो एउटा प्रोपोजिसन अनि फेरि अर्को प्रोपोजिसन everyone who can hit the ball a long way can make a lot of money भनेपछि we can make a lot of money चाहिँ अर्को सेन्टेन्स भयो त्यहाँ दुई थरी सेन्टेन्स मिसाइएको छ त्यही भएर अर्को सेन्टेन्सलाई क्युएक्स मा राखियो र क्युएक्स पहिला चाहिँ त्यही भएर प्रोपोजिसनल फङ्सन अथवा इन्डिभिजुअल सेन्टेन्स प्रोपोजिसनहरू छुट्याउने हो अनि त्यो सेन्टेन्स त्यो प्रोपोजिसनल फङ्सन अथवा त्यो इन्डिभिजुअल सेन्टेन्स छुट्याएपछि बल्ल क्वेसन अनुसार चाहिँ लेख्ने क्वेसन अनुसार लेख्दाखेरि के भन्छ त्यहाँ डाइरेक्ट के भनेछ त केन केन भनेर डाइरेक्ट नाम दिएपछि अघि हामीले पीडी लेखे जस्तो स्मल डी लेखे जस्तो डाइरेक्ट नाम राखेको पी केन क्वेसनमा चाहिँ केन अ मेम्बर अफ टाइटन क्यान हिट द बल अ लङ वे त्यहाँ एभ्रीवान सम्मन केही पनि छैन त्यही भएर केनले बल लङ वे हान्न सक्छ भनेपछि त बल लङ वे हान्न सक्ने भनेर त हामीलाई यो अघिको यो माथिको यो सेन्टेन्सले दिएछ यो सेन्टेन्सले दिएको भएर पी को ठाउँमा केन लेख्यो पी केन भनेपछि एक्स को ठाउँमा केन राख्ने हो र एक्स अथवा केन अ मेम्बर अफ टाइटन क्यान हिट द बल अ लङ वे भनेर चाहिँ त्यही भएर पी केन बनाएको त्यो सेन्टेन्समा काम गर्ने भएको अर्को तर सेकेन्ड सेन्टेन्स क्वेसनमा के दिएछ everyone who can hit the ball a long way भनेपछि who can hit the ball a long way भनेको त px हो नि त त्यही भएर px can make a lot of money अनि x can make a lot of money भनेको qx हो qx हो अब त्यो बिचमा एरो अथवा इफ देन एरो हो नि त यो एरो हुन त यही सेन्टेन्सलाई चाहिँ हामीले मिलाएर भन्यो भने if anyone who can hit the ball a long way can make a lot of money यो सेन्टेन्सको चाहिँ अलिकति लोजिकल मिनिङ बुझ्नुपर्छ ठ्याक्कै इफ देन भनेर दिन्न तर जसले बल हान्छ त्यसले पैसा बनाउँछ भनेपछि इफ देन हो नि त इफ देन हो नि त जसले बल हान्छ उसले पैसा बनाउँछ भनेपछि त्यसको मिनिङलाई लोजिकली मिनिङ भयो हामीले एरोमा राखेको त्यहाँ अब अर राख्ने कि एन्ड राख्ने कि डबल एरो राख्ने अलिकति सेन्टेन्सको हामीले मिनिङ बुझ्नु पर्यो र त्यही भएर एरो आएर त्यहाँ अगाडि के छ त एभ्रीवान भएको भएर एभ्रीवान भनेर चाहिँ हामीले
एभ्रीवानको यो एभ्रीवान सिम्बल राखेको र कन्क्लुजनमा त्यो क्वेसनको कन्क्लुजनमा के छ सम मेम्बर अफ द टिटेन्स क्यान मेक अ लट अफ मनी सम मेम्बर भनेपछि समको सिम्बल हैन यो समको सिम्बल अनि त्यसपछि क्युएक्स भनेको क्यान मेक अ लट अफ मनी यसरी चाहिँ यो क्वेसन आयो क्वेसनसम्म आएको बुझ्यो हेलो हेलो त्यो उताको सेन्टेन्सबाट बुकको क्वेसनबाट मैले यहाँ यसरी स्टेप वाइज डिराइभ गरेको भयो अब नम्बर 1 भनेको क्वेसनकै गिभन हो नम्बर 2 भनेको क्वेसनको गिभन हो जहिले पनि यो क्वेसनमा दिएको छ त्यो लेख्ने अनि बल्ल नम्बर 3 मा मैले के गरे त px qx को ठाउँमा हामीलाई अब क्वेसन अनुसार केन भन्ने मान्छेको नाम चाहिएको भएर केन भन्ने राखे अब एक्स को ठाउँमा केन भन्ने नाम राख्ने के हो त युनिभर्सल इन्स्टेन्टेसन फर्मुला हो अघिको रुल हो त्यही भएर केनको नाम राखे त्यो रुल अनुसार त्यसरी रुल पनि लेख्नुपर्छ एन्सर लेख्दा एन्सर मात्रै डिराइभ गर्न पाइँदैन कुन रुल किन एप्लाई गरियो स्टेप वाइज देखाउनै पर्छ र अब यही देखेको छु स्टेप नम्बर 4 मा के छ त फ्रम स्टेटमेन्ट नम्बर 1 एन्ड 3 ला 1 र 3 लाई मिसाएर हेर त 1 र 3 लाई मिसाएर मोडस पोनेन रुल भन्ने लगाऊ अब यो क्यू केन आउँछ अब यो रुल तिमीले उताबाट हेर्नु पर्यो मोडस पोनेन रुल लगायो भने पी क्यू पी भन्यो भने क्यू आउँछ पी एरो क्यू पी छ भने क्यू आउँछ त्यो क्यू को ठाउँमा हाम्रो यहाँ फंक्सन भएर केन आयो अनि त्यसपछि त्यही केनलाई फेरि एक्जिस्टेन्शियल जेनरलाइज केन मात्रै छ त्यहाँ हाम्रो अब यो एभ्री सम दिदैन के क्वेशनले त्यही भएर अब यसलाई चाहिँ हामीले केनलाई चाहिँ सममा लैदिएको मात्र यहाँ अब क्वेशनले के अरे क्वेशनले त्यहाँ एभ्री भनेको भए एभ्री एक्स क्यू एक्स हुन्थ्यो क्वेशनले सम भनिदिएको भएर हामीले अगाडि सम थपेको मात्रै हो सम एक्स क्यू एक्स एप्लाई गरेर यसरी आएको भयो एनिथिङ केही छ बुझ्यो कि बुझिएन त्यो सम कसरी थपिएर छ ओ खास एन्सर 4 मा आयो हैन अब 4 मा आएपछि क्वेशनले के दिएछ भने सम मेम्बर अथवा समवान अफ द टिटेन क्यान मेक अ लट अफ मनी भनेर त हाम्रो क्वेशनमा सेन्टेन्स छ भनेपछि क्यू सम्म निक्लेको एन्सरलाई अब सम क्वेशनले सम दिएको भएर हामीले सम लेखिदिएको हो क्वेशनमा एभ्री भएको भए हामीले एभ्री भन्ने सिम्बल राखिन्थ्यो के एन्सर चाहिँ आयो क्यू केन भनेर र क्यू केन चाहिँ के हो त अनि एक्जिस्टेन्शियल जेनरलाइजेसन लाउँदाखेरि के हुन्छ त फेरि यो फर्मुला पनि लगाउनु पर्यो एक्जिस्टेन्शियल जेनरलाइजेसनको फर्मुला हेर त के छ यदि एक्जिस्टेन्शियल जेनरलाइजेसनको फर्मुलामा के छ भने पीडी फर सम डी बिलोङ्स टु क्यापिटल डी भयो भने एभ्री एक्स पीएक्स लेख्न पाइन्छ भनेर त फर्मुलै छ फर्मुला पनि हो र क्यू को ठाउँमा क्वेशनले दिएको हामीलाई सम चाहिएको भएर सम लेखेर नि एक्जिस्टेन्शियल फर्मुलाले एप्लाई भएको भने त्यो यतिकै र्यान्डमली राखेको होइन के र्यान्डमली राखेको होइन क्वेशनमा एभ्री भएको पछि एभ्री के अरे क्वेशनमा सरी सम थियो र सम भन्ने चाहिँ कुन फर्मुलाले दिन्छ भन्दा सम एक्स भन्ने चाहिँ एक्जिस्टेन्शियल जेनरलाइजेसन फर्मुलाले दिने भएको भएर ओके केही छ सर यो कन्डिसन मिल्यो भने जुन फर्मुला जति लगाउन नि पाइन्छ त्यसो त एन्सरमा फरक पर्छ होला नि भन्नाले अनि फर्मुलाहरू हो जस्तै अहिले मैले एउटा यो 4 स्टेपमा गरेँ 5 स्टेपमा गरेँ कसैले जानेछ भने अझै सर्टकट 3 स्टेपमा नि गरे भयो हैन अब कसैले अब यताउता गरेर 6 स्टेप 7 स्टेपमा नि अरू फर्मुलाहरू लगाएर फर्मुला बिग्रिनु भएन या प्रोसेस बिग्रिनु भएन यही मात्रै एन्सर हुन्छ भन्ने छैन अरू अब अरू घुमाएर केही गरेर 5-6 स्टेपमा निकाले नि एन्सर फरक पर्दैन बिगार्न चाहिँ बिग्रिनु भएन जे पाइ उही रुल्सहरू यही एक्ज्याक्ट एन्सर हो भन्ने चाहिँ छैन आफूले मिलाएर गर्न सकिन्छ यसमा सम एउटा एभ्री एउटा रिड्युस फर्म निकाल्ने नत्र त बिचैमा छोड्दैन त भयो भने यसपछि अर्को आउन सक्छ भन्ने भएन नि त त्यसरी त्यही त हामीले एन्सर त निकाल्नु पर्यो नि यो क्वेशनले दिएको देयरफोर त डिराइभ गरेर छोड्नु त पर्यो नि त्यहाँसम्म त आउँछ मात्रै भने उ रुल्सै लगाएर स्टेपै देखाएको छु नि त एन्सर त डिराइभ गरेर छोड्नु पर्यो त्यहाँसम्म चाहिँ लोजिक मिल्नु पर्यो हैन फर्मुलाहरू कुन कुन लगाएको कुन कुन स्टेप युज गरेको त्यो त चाहियो नि त्यही हो मैले भन्नु खोजेको बुझेन के भयो सर भयो ल मान्छे अब यहाँ
यो च्याप्टर यहीँसम्म हो हाम्रो क्वान्टिफायर्सको यही हो। त्यहाँ एक्सर्साइजहरू भयो। यो 37 सम्म चाहिँ क्वेसन एन्सरहरू गर्दै जानु बिस्तारै। अब मेन चाहिँ फाइनल एक्जाममा यही अघिल्लो क्वान्टिफायर र यही यो भनौँ न क्वेसन नम्बर यो अघिल्लो चोटिको रुल अफ इन्फ्लुएन्स र यो रुल्सबाट एप्लाई गर्ने भाइहरूले क्वेसन हेऱ्यो होला पुरानो हैन भाइ बहिनीहरूले यही क्वेसनहरू चाहिँ प्राय 1 नम्बरमा आउँछ 8 नम्बरमा क्वेसन नम्बर 1A मा आउने यस्तै क्वेसनहरू हुन्छन् प्राय। ओके अब यस पछाडि हामी अब अझ आधी घण्टा बाँकी छ अर्को च्याप्टरमा जाउँ। एकछिन अब अर्को है अर्को हजुर आएको के भयो चल्दैन ल 9:30 बजे 12 ओके अर्को हाम्रो अर्को च्याप्टर कुनै इन्डक्सन न ओके हेलो देखियो यो स्लाइड देखियो सर देखियो। ओके ल अब हाम्रो नेक्स्ट च्याप्टर अथवा नेक्स्ट टपिक जाम यो क्वान्टिफायर पछि इन्डक्सन म्याथमेटिकल इन्डक्सन पहिला पढ्यो कि पढिएन म्याथमेटिकल म्याथतिर कतै पढेको हो भनेपछि म्याथमेटिकल इन्डक्सन भनेको जस्तै x को भ्यालु चाहिँ अघि पढे जस्तै इफ x इज अ अड नम्बर भनेर x को भ्यालु गिवन सेटको सबै ट्रु हो भने एक स्टेप उतासम्म x + 1 सम्म पनि ट्रु हुन्छ भन्ने चाहिँ प्रुभ गरेर देखाउने चाहिँ दैट इज म्याथमेटिकल इन्डक्सन। त्यति एक लाइनमै बुझे हुन्छ। जस्तै इफ अल द ब्लक्स प्रिसिड द n+1th ब्लक देन आर मार्क देन द n+1 ब्लक इज अल्सो मार्क भनेपछि सबै ब्लकहरुमा चिन्ह लाउँदै गथ्यो त्यहाँसम्म चिन्ह लायो भनेको त्यो भन्दा एक स्टेप उतापट्टि नि मार्क गर्यो अथवा यहाँसम्म ठीक छ भन्यो भने त्यो भन्दा एक स्टेप उता पनि त्यो आफू ठिकै नै छ भनेर चाहिँ एज्युम गर्ने अथवा प्रुभ गरेर देखाउने टेक्निक्सलाई नै म्याथमेटिकल इन्डक्सन भनिन्छ। त्यो मेथड अनुसार चाहिँ प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन चाहिँ यो एक्जाम्पल भयो कि एसएन भनेको सम अफ इन्टिजर्स फ्रम 1 to n हो 1 to n सम्मको फर्मुला त्यो हो हैन त्यो त थाहा छ। यदि 1 to n सम्मको फर्मुला n+1/2 हो भने s n+1 सम्म पनि त्यो फर्मुला चाहिँ ट्रु हुन्छ। त्यो n मा 1 थप्यो भने त्योसम्म पनि फर्मुला ट्रु नै हुन्छ भनेर प्रुभ गर्ने मेथड नै प्रुभ बाइ इन्डक्सन अर म्याथमेटिकल इन्डक्सन भनेर डिफाइन गरिन्छ। ओके ल अब n को भ्यालु 1 बाट सुरु गर्यो नि तलको यो लास्टमा हेर्दैछ हैन 1 को भ्यालु यहाँ चाहिँ n को भ्यालु के छ त 1 हुँदा के भयो n को भ्यालु 1 हुँदा 1 यो n मा चाहिँ के भयो त हामीले यो फर्मुलामा एप्लाई गरिराखेछौं n को भ्यालु 1 हुँदा 1 + 1 2 2 1 जा 2 2/2 = 1 n को भ्यालु 2 हुने बेलामा फेरि n को भ्यालु 2 हुँदा यो रिजल्ट आउँछ n को भ्यालु 3 हुँदा यो रिजल्ट आउँछ। यसरी गर्दै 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 जाँदा सधैँ ट्रु रिजल्ट आउँछ र चाहेको रिजल्ट आउँछ र हामी चाहिँ n सम्म गएर n+1 सम्म गरेर त्यसलाई प्रुभ गरेर देखाउँछौं। सो वी मस्ट शो दैट द n+1 स्टेटमेन्ट अल्सो स्टेट इक्वेसन मस्ट अल्सो बी ट्रु यो पनि ट्रु हुनुपर्छ भनेर यो फर्मुलामा n को ठाउँमा यहाँ सबै ठाउँ n+1 लेखिएको छ n+1 र त्यो ब्राकेट भित्रको n+1 मा n+1+1 चाहिँ n+2 भएको हो। यो बाहिरी n को ठाउँमा चाहिँ यो बाहिरी n चाहिँ यो n+1 ले रिप्रेजेन्ट गर्यो र यो n+1 को यो अहिले मैले छड्के लगाएको n+1 लाई चाहिँ n+1
n+1 चाहिँ n+2 भएको हो। यसरी चाहिँ अब हामीले यो तलको n+1 n+2/2 चाहिँ ठिक छ भनेर चाहिँ प्रुभ गरेर देखाउनु पर्छ जहिले पनि इन्डक्सनमा। त्यही भएर यसमा चाहिँ फर्स्ट स्टेप हुन्छ, सेकेन्ड स्टेप चाहिँ त्यहाँसम्म चाहिँ n को भ्यालु 1 2 3 4 5 6 राख्दा ठिक छ भन्ने सेकेन्ड स्टेप हुन्छ र थर्ड स्टेप जहिले पनि n+1 सम्म चाहिँ भेरिफाइड हुन्छ अथवा प्रुभ हुन्छ भनेर टु प्रुभमा चाहिँ प्रुभ गरेर देखाउँछौँ। त्यसैकारणले अब हामीले यो सेन्टेन्सलाई चाहिँ प्रुभ गरेर देखाउँछौँ। त्यो सेन्टेन्सलाई प्रुभ गर्नको लागि चाहिँ यो लाइन हैन, यो लाइन, यो सबै लाइनहरु चाहिँ क्याल्कुलेसन गरेको। हाम्रो n सम्म ठीक थियो, n+1 हुने बेलामा के भयो त, यो n+n, n पछि त के यो n भनेको 5 हो भने n+1 भनेको 6 हो, n 20 हो भने n+1 21 हो। त्यसै कारणले 20 सम्म ठीक छ भने 21 सम्म पनि ठीक हुन्छ। यो मैले गोलो लाएको सम्म ठीक छ भनेपछि के भयो त, sn+1, sn+1 भनेको चाहिँ sn जुन यहाँ यो sn भनेको के हो त, यो sn हो। यो जुन माथि sn को माथिल्लो घेरामा sn भनेर लगाएछ, यो तलको sn हो। तर त्यो sn भनेको के हो त, 1 देखि n सम्म चाहिँ 1 देखि n सम्मको फर्मुला त n+1/2 हो। n+1/2 भनेको sn हो भनेर यहाँ इक्वेसनले दिएको भएर हामीले sn लेख्यौं प्लस n+1 र अब त्यो n+1 लाई चाहिँ अब हामीले के गर्यौं त, यो सेन्टेन्समा चाहिँ अनि क्याल्कुलेसन गरेर sn+1 जुन यहाँ रेडिमेड लेखियो थियो, जहाँ यो गोलो लागेको ठाउँमा रेडिमेड लेखिएको थियो, हामीले यो त तल्लो फर्मुलाबाट यो पार्टबाट चाहिँ यहाँबाट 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 सबै यो तीनवटा लाइनहरुबाट चाहिँ यो तीनवटा लाइनहरुबाट डिराइभ गरेर लास्टको चाहिँ यो फर्मुला चाहिँ लेफ्ट ह्यान्ड साइडलाई युज गरेर राइट ह्यान्ड साइड चाहिँ यो डिराइभ गरेर निकाल्यौं। ओके भयो, पहिले बुझ्यो यो इन्डक्सन, यो क्याल्कुलेसन। हेलो बुझ्यो सर। बुझ्यो नि यो कसरी क्याल्कुलेट भएको भनेर? हजुर सर। हो, अब यसरी नै अब सबै कुराहरु यसरी प्रुभ गर्दै जाने इन्डक्सनमा। पहिला एउटा n को लिमिट सम्ममा क्याल्कुलेसन दिन्छ, त्यो सम्म चाहिँ ठीक छ भनेर त्यसमा +1 गरेर पनि लेफ्ट ह्यान्ड साइड युज गरेर राइट ह्यान्ड साइड डिराइभ गर्दिनेलाई नै इन्डक्सन मेथड हो। अब त्यही अनुसारको प्रुभिङ्सहरु हाम्रो यहाँ सुरु हुँदै जान्छ। ओके ल, यो एउटा क्वेशन हो ज्योमेट्रिक सिरिजको। ल यो क्वेशन सार्नु त अनि म भन्दिमला, बुकमै भएको एक्जाम्पल हो के। ल यो क्वेशन हो, a प्लस a r को भ्यालु 0 हो यहाँ हैन, यो r को भ्यालु देखाएको छैन किनकि r को भ्यालु 0 हुँदा 1 हुन्छ। त्यसै कारणले यहाँ थिम चाहिँ a r को भ्यालु 0, r को पावर 0 प्लस a r को पावर 1 प्लस a r को पावर 2 गर्दै गर्दै a r n भनेको चाहिँ a r n+1 - 1 r - यो चाहिँ के हो त, ज्योमेट्रिकल सिरिजको एउटा सिरिज हो। लेफ्ट ह्यान्ड साइड एउटा सिरिज हो, त्यसको जेनरल फर्मुला चाहिँ राइट ह्यान्ड साइडमा छ। अब त्यो राइट ह्यान्ड साइडको फर्मुला चाहिँ हामीले लेफ्ट ह्यान्ड साइड युज गरेर यो राइट ह्यान्ड साइडको फर्मुला चाहिँ ठीक छ भनेर प्रुभ गर्ने चाहिँ अब अर्को तल्लो पेजमा हुन्छ। ल फर्मुला भयो। ओके ल, त्यो फर्मुला पछि त्यो फर्मुलालाई यहाँ स्टेप वाइज यहाँ अब हेर्नु, यहाँ म तल देखाइदिन्छु। अब यसरी लेख्नुपर्छ, बेसिक स्टेप अघिको क्वेशन हो, क्वेशन पछि त्यहाँ बेसिक स्टेप भनेर लेख्नुपर्छ, इन्डक्टिभ स्टेप, बेसिक स्टेप र इन्डक्टिभ स्टेप। सुरुमा चाहिँ गिवन, क्वेशन गिवन, बेसिक स्टेप अनि इन्डक्टिभ स्टेप गरेर 3 स्टेपमा हामीले एन्सर क्याल्कुलेट। ल अघिको फर्मुलाले यहाँ यसरी काम गरेको प्रुभ गरेर देखाएको। अब नेपालीले अब चिन्नेका 20 मिनेटमा अनि म दिन्छ अनि म नेट जोड्छु। हेर फेरि न्यू बस्ने नि त म जुबाट जान आइप्याड चाहिँ झिक्न लाग्दैन, मम्मीले लुकाएको आइप्याड नेपाली सुन पनि हैन 20 मिनेटमा
ए देखि ARN भनेको चाहिँ फर्मुला के हो त माथिको AR को हैन त्यो त हैन त्यो 1 गरेछ बेसिक स्टेपमा n को भ्यालु 0 हुँदा के हुन्छ n को भ्यालु 1 हुँदा के हुन्छ यहाँ दुई तीनवटा देखाउनु पर्ने n को भ्यालु 0 हुँदा n को भ्यालु 1 हुँदा n को भ्यालु 2 हुँदा चाहिँ हामीले चाहिँ दुई तीनवटा a को भ्यालु निकालेपछि अनि बल्ल तल निकाल्नु पर्ने ठिकै छ भनेपछि यो गोलो लागो चाहिँ बेसिक n सम्म ट्रु छ भनेको प्लस AR n को पावर 1 चाहिँ थपिएको यतापट्टिको चाहिँ थपिएको ए रमा यहाँ छ हेलो भयो हेलो n equals to 1 हजुर n equals to 1 राखेर हैन त्यो n इक्वल टु 0 को चाहिँ माथि लेखेछ हैन n इक्वल टु 1 राख्दा जस्तो हामीले चाहिँ कपीमा एन्सर लेख्दा दुई तीन चोटि लेख्ने के n को भ्यालु 0 हुँदा तर r को भ्यालु दिए छैन के त्यहाँ हैन के भनेछ क्वेशनले फर n इज इक्वल टु 0 1 2 in a geometrical sum the ratio of consecutive terms is constant अब के दे r को भ्यालु उसै गरे नि त ARI + 1 ARI is equal to r केही भने त्यो भएर अनि उही हो कि जहिले नि यस्तो हो कि n सम्म सधैँ ट्रु हुन्छ र यस्तो पछि यो हामीले त्यो ट्रु हुनको लागि चाहिँ इन्डक्टिभ स्टेपमा यो थपेको यो कुरा पनि ट्रु हुन्छ भनेर एक स्टेप थपेर प्रुभ गर्ने n को ठाउँमा 1 जोडेर त्यसरी त्यो गर्ने बेलामा के भयो त ARN भनेको के हो त फर्मुलामा ARN + 1 - 1 r को ठाउँमा चाहिँ राखेर प्रुभ गरेको n को ठाउँमा 1 थपेको क्या यो बुकमै दिएको एउटा एक्जाम्पल मात्रै हो मैले देखाएको यस्तै गरेर हामीले अरु अबको एक्सरसाइजको सोलुसनहरु क्वेशन आन्सर हेर्छौं यो बुकमा यतिकै छ
बुझ्यो नि स्टेप हेलो हजुर सर ल यो भएपछि अब हजुर, एक्सर्साइज हेरौँ यो त बुकमै दिएको हो होइन बुकमा यसरी क्यालकुलेसन दिएछ यही बुझ्यो अब एक्सर्साइज हेरौँ अब अरू क्वेसन एन्सर हेरौँ यहाँ यो अरू एक्जाम्पल पनि छ होइन यसको चाहिन्छ ल अब यो हेऱ्यो भने तिमी बुझ्छौ होला सायद सजिलै छ त्यति साह्रो छैन ल त्यो बुझियो मैले गरेको क्वेसन यही हो होइन यो चाहिँ धेरै यो टपिक चाहिँ गाह्रो छैन म यहाँसम्म प्रुभ गर्नलाई हो यो चाहिँ 2n - 1 चाहिँ 1 3 5 7 5 भनेको 2n - 1 सम्म चाहिँ छ भनेर क्वेसनले त्यसै यसको राइट ह्यान्ड साइड n स्क्वायर हुन्छ भनेर प्रुभ गरेको त्यसमा चाहिँ अब पहिला सुरु बेसिक स्टेप when n को भ्यालु 1 हुँदाखेरि के हुन्छ n को भ्यालु 2 हुँदा n को भ्यालु 3 हुँदा भने 2 3 वटा एक्जाम्पल चाहिँ लेख्नु यहाँ चाहिँ मैले अब एक लाइनमा लेखेँ नि अलि चट्ट मिला n को भ्यालु 1 हुँदा n को भ्यालु 2 हुँदा n को भ्यालु 3 हुँदा के हुन्छ भनेर 2 3 वटा एक्जाम्पल चाहिँ दिनुपर्छ सुरुमा बेसिक स्टेपमा अनि इन्डक्टिभ हाइपोथेसिस भन्छ जहिले पनि इन्डक्टिभ हाइपोथेसिसले चाहिँ n को भ्यालु कुनै लिमिटसम्म के राख्ने बेलासम्म त्यो सधैँ ट्रु हुन्छ भनेर एज्युम फर एनी के इट इज द इक्वेजन इज अलवेज ट्रु एज्युम फर एनी के द इक्वेजन इज अलवेज ट्रु भनेर चाहिँ यसले चाहिँ दिन्छ र त्यस पछाडि टु प्रुभ भनेको जहिले पनि मैले यहाँ के कोमा +1 गरेँ n मा अथवा k मा +1 गरेर यहाँ k मा +1 र यो दुईटा k मा +1 गरेर यहाँसम्म चाहिँ जहिले पनि टु प्रुभ भनेर चाहिँ यो तीनवटा स्टेप चाहिँ चाहिन्छ सपोज भनौँ यो 1 स्टेप नम्बर 1 यो चाहिँ यो इन्डक्सन हाइपोथेसिस है यो लेखेको स्टेप नम्बर 2 अनि यो चाहिँ यो 3 भनेको यो लाइन हो इन्डक्सन स्टेप बेसिक स्टेप इन्डक्सन हाइपोथेसिस र इन्डक्सन स्टेप यो तीनवटा स्टेप जहिले पनि हामीले देखाएर प्रुभ गरेर देखाउनु पर्छ भयो हेलो कति 36 यहाँ सबैजना यहाँ लगइन गरेर म बोलाउँछु नि सबैजना गर्दैछन् नि मान्छे त 36 देखाएको छन् अहिले लग अरू गर्ने हो कि हेर्ने हो यसो हेर्ने अनि सारा बुझ भनेको पनि बुझ्नु पर्यो त्यो कसरी क्यालकुलेसन मैले अब यहाँ एन्सर दिएछु रेडिमेड देखाइदिएछु बुझ्यो नि भन्न खोजेको क्या गर्ने त अब यहीँ मैले गरिदिइराखेको छु होइन अहिले अरू क्वेसन एन्सर पछि अरू गरौँला यो बुझ्यो नि भन्न खोजेको यो क्वेसनको एन्सर हो यो गाह्रो छैन कि गाह्रो त त्यति छैन अर्को पहिलाको जस्तो यो त अब यहाँ थपेर क्यालकुलेसन गर्ने पहिला नि पढेको होला त्यही भनेर नभएमा अर्को तल देखाउँछु भनेर अर्को तलको क्वेसन ल यो अर्को नेक्स्ट क्वेसन त्यहाँ 2 3 थरी छन् देखाएछ अनि सर अघिको स्लाइड लगाइदिनु न एकचोटि फेरि माथिको क्वेसन हजुर ए ल
अनि सार्नु पर्दैन, यो त म दिन्छु नि अहिलेलाई। यसो सर हेर्नलाई मात्रै हो। अहिले म पछि अब अहिले दिएपछि दिउँसो हेरे हुन्छ। त्यो फोर्थ स्टेप भनिदिनु न, त्यो इन्डक्सन स्टेप्सको फोर्थ। इन्डक्सन स्टेपको 1 2 3 4 यो येल्लो गरेको लाइन पार्ट येल्लो देखे छैन एकैछिन। देखिन्न, मैले येल्लो गरेको त्यहाँ देखिन्न। अहिले देखे छैन कि। ए अहिले अहिले देख्यो सर, देख्यो। ए एकछिन यहाँ मैले हाइलाइट गरेपछि एकछिन अपलोड हुन टाइम लाग्यो नि त। ठिकै छ। भनेपछि 1 2 स्टेप कसरी भने 2k - 1 भन्यो नि। जस्तै यहाँबाट यहाँसम्म भनेको के हो त? यो 1 देखि यहाँसम्म, एकछिन यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो पहिल्यै थियो माथि नै हैन। त्यो त यो माथिल्लो हाइलाइट एकछिन म देखाइन्छ। यो इन्डक्सन हाइपोथेसिस र क्वेशनको पार्ट हो। यहाँ 1 देखि 2k - 1 सम्म के को ठाउँमा भेरिएबल चाहिँ राख्ने भयो हैन। र यो 2k + 1 थपियो भने लेफ्ट ह्यान्ड साइडमा 2k + 1 त्यो लेफ्ट ह्यान्ड साइडको कुनामा त्यो थपियो भने राइट ह्यान्ड साइड पनि k + 1 ले 2k + 1 भनेको त के हो त? त्यो 2k + 1 कसरी डिराइभ मात्रै भयो भनेको बुझेनौ? 2k कसरी भयो? हो, माथिबाट हेर्दा पनि उ 2 ले k + 1 लाई मल्टिप्लाई गर्यो, 2k + 2 भयो। 2k + 2 - 1 भनेको 2k + 1 भएको हो। अनि राइट ह्यान्ड साइड त त्यही छ। अनि हो 1 देखि 2k - 1 सम्म चाहिँ k² हो भनेर हाम्रो त्यो त क्वेशनमै छ। n² हो भनेर n को ठाउँमा k लेखेको। अनि k² मा यो k² मा 2k + 1 थपेर चाहिँ लेफ्ट ह्यान्ड साइड मात्रै युज गरेर हामीले राइट ह्यान्ड साइड डिराइभ गर्नुपर्छ क्या जहिले पनि। लेफ्ट ह्यान्ड साइडको फर्मुलालाई युज गरेर राइट ह्यान्ड साइड LHS = राइट RHS भनेर यो लास्टमा प्रुभ भछ। त्यही नै हो सबै। सर हामीले यो इन्डक्सन हाइपोथेसिस अस्युम नगरेर गर्दा नि हुन्छ नि। यो डाइरेक्ट इन्डक्टिभ स्टेप स्टेपमा n + 1 हाइपोथेसिस चाहिँ के हो भने त्यो एक लाइन लेख्ने हो। जहिले पनि k को के रे n को भ्यालु कुनै लिमिटसम्म चाहिँ सधैँ ट्रु हुन्छ भनेर त्यो एक लाइन बीचमा लेखिदिने हो। ट्रु जहिले पनि त्यो नेसेसरी स्टेप हो कि अप्सनल हो? n + 1 को लागि डाइरेक्ट इन्डक्टिभ स्टेपमा गर्दाखेरि हुन्न? त्यो लेखिदिने, त्यो स्टेप छ। अब यसरी नै पढिराखेको छ, यो नेसेसरी लेखिदिने। किनकि n सम्म ट्रु हुन्छ भने थाहा पनि छ। तर इन्डक्टिभ हाइपोथेसिस चाहिँ n सम्म k सम्म चाहिँ सधैँ ट्रु हुन्छ र टु प्रुभ चाहिँ इन्डक्टिभ स्टेप चाहिँ टु प्रुभ n + 1 सम्म जान्छ लेख्ने। यो भन्दा अगाडि हामीले ज्योमेट्रिक सिरिज गरेको थियो नि सर। त्यसमा त n + 1 को लागि डाइरेक्ट गरेर देखाएको छ नि। के त अस्युम गरेको त्यहाँ डाइरेक्ट देखाइयो त्यो बुकमा हैन। यसरी लेखेकै राम्रो भाइ। लेख्दियो अब यो एक लाइन लेख्दैमा बिग्रिने होइन। अब यसरी सधैँ पढाइराखेको छ, यसरी लेखेको छ। त्यो नभए पनि बिग्रिने त होइन, तैपनि लेखेको राम्रो भन्न खोजेको। जसरी हामी k + 1 सम्म प्रुभ गर्ने नै हो। ठिकै छ, एक लाइन लेखेर। हुन्छ सर। ल यो अर्को क्वेशन। यसमा चाहिँ अब ठिकै छ। अब यस्तो धेरै गाह्रो छैनन् हैन, हेर्दाखेरि बुझ्यो ल। अहिले सरले हेरे हुन्छ। म यो PDF छ भने अपलोड गरिदिन्छु। अब अलिकति बाँकी छ। अब यो सबै यस्तै छ नि। अहिले पछि हेरौँ है। जस्तै यहाँ अर्को सबै छ, सबै खालके गरेको छु। डिभाइड खालके अरू खालके सबै छ यहाँ। एउटा चाहिँ अर्को अब त्यहाँ 10-12 मिनट छ है। एउटा अर्को टाइपको खालके पढाएर छोड्छु भनेर। यो चाहिँ अब यो PDF मा हेरेर बुझिहाल्छौ होइन। अब एउटा चाहिँ अर्को के छ भने कहाँ गयो, यहाँ सबै छ। मैले गरिदिएको यो दिन्छु म। यो क्वेसन एन्सर भएको रे हैन। क्वेसनहरु 1 2 3 4 5 6 सम्म गयो। 6 7 8 र 9 को चाहिँ अलि गाह्रो छ, गरे हैन। अब मैले भन्न खोजेको चाहिँ हो यो एउटा यो छ नि उयो 18 19 20 21 नम्बरको क्वेसन हो क्या। यो चारवटा क्वेसन चाहिँ हेलो सुन्ने सर? हजुर सर। यो 18 यो 19 20 21 चाहिँ अलि अर्कै खालके भन्नाले एउटा सजिलो त सजिलो छ, तर अर्को तरिकाले डिराइभ गर्ने अलिकति क्याल्कुलेसन फरक छ भनेर मात्र। यसको चाहिँ एउटा एक्जाम्पल यहाँ छ, म देखाउँछु। अनि त्यही अनुसार चाहिँ म यहाँ
त्यसको डिटेलली त गरेछ नि, यहाँ चाहिँ छ क्या यो 20 नम्बरको क्वेसन हो यहाँ हो, यो 20 नम्बरको क्वेसन हो। 6 times 7 to the power n minus 2 times 3 to the power n is divisible by 4 भनेर चाहिँ अघि त्यो क्वेसनमा दिएछ हैन। त्यसलाई चाहिँ यसलाई चाहिँ कसरी डिराइभ गर्ने, क्याल्कुलेसन गर्ने भनेर 6.7n minus 2.3n is divisible by 4 for n is equal to 1 2 3 तर use induction to prove the statement भनेर यहाँ use induction to prove the statement भनेपछि त्यसलाई चाहिँ कसरी प्रुभ गर्ने भनेर चाहिँ यसरी दिएको छ। ओके, अब यसैलाई चाहिँ use induction to prove that 6 to the power n 6 7 to the power n minus 2n is divisible by 4 भनेर अब हामीले त्यो माथिकोमा एकचोटि हेरौँ। अब यी चारवटा क्वेसनलाई त्यसरी गर्ने हो है। अब मैले माथि भने जसरी सुरुमा हामीलाई के छ 6 to the 7 एकछिन यहाँ मैले अलिकति उस गरेछु। अब यो क्वेसनको लागि चाहिँ यो भागमा छ नि बेसिक स्टेप र इन्डक्टिभ हाइपोथेसिस स्टेप यहाँ बीचमा छ, मैले नलेखेको भएर है। बेसिक स्टेप भनेको n को भ्यालु 1 2 3 4 राख्दै जाने र इन्डक्टिभ हाइपोथेसिस स्टेप भनेको n इज अलवेज ट्रु फर के भनेर लेख्ने। यो दुई स्टेप यहाँ छैन, यो सर्टकटमा भएको भएर है। बुझ्यो नि यहाँसम्म? हेलो हेलो यो बीचमा चाहिँ त्यो इन्डक्टिभ र n को भ्यालु 1 2 3 4 राख्ने र इन्डक्टिभ हाइपोथेसिस त्यो एक लाइन लेख्ने चाहिँ मैले यहाँ क्याल्कुलेट गरेको छैन, त्यही भएर यहाँसम्म छ। र अब टु प्रुफ चाहिँ के हो त n को भ्यालु जहिले पनि +1 सम्म जाने हो। तर n को भ्यालु +1 सम्म जाने बेलामा n को भ्यालु +1 भनेर यहाँ लेखेछौँ हैन। n को भ्यालु +1 भनेर यहाँ दुईटैमा लेखेछ। यो दुईटामा चाहिँ अब n को भ्यालु +1 लाई चाहिँ के गर्नुपर्छ, जहिले पनि हामीले यो एक्सप्रेसन अथवा भनौँ न यो क्याल्कुलेसनलाई टुक्राएर कसरी हुन्छ मैले त्यहाँ 7 को पावर +1 लाई 7 गरेर यता यो 7 लाई टुक्राएको छु हैन। यो 7 लाई टुक्राएको छु। यो 3 प्लस n को भ्यालु 1 लाई चाहिँ n + 1 लाई चाहिँ 1 को +1 लाई चाहिँ यता 3 भनेर निकालेको छु। अनि त्यो 6 7 जा 42 बनाए यहाँ हैन। 6 7 जा 42 अनि 3 2 जा 6 बनाए यहाँ 6.3 को पावर n हो। यो गरे। अब यो सम्बन्ध इक्वेसन आयो ल, यहाँसम्म त यो इक्वेसन सिम्पली आयो। अब यसबाट जहिले पनि के हुन्छ भने क्वेसनको पार्ट चाहिँ डिराइभ गर्नु राम्रो हुन्छ। यो क्वेसनको पार्ट हो, क्वेसनमा जे दिएको यहाँ पनि त्यही छ। क्वेसनको पार्ट जहिले पनि डिराइभ गर्नुपर्छ र क्वेसनको पार्ट डिराइभ गरेपछि के भयो त रिमेनिङ भ्यालु त केही न केही आउँछ, त्यहाँ प्लस माइनस समथिङ यो रिमेनिङ भ्यालु त आउँछ। यो रिमेनिङ भ्यालुमा चाहिँ रिमेनिङ भ्यालुलाई पनि डिभिजिबल बाई 4 भनेर हामीले प्रुफ गर्ने नै हो, किनकि त्यो त्यहाँसम्म प्रुफ गर्नुपर्छ भनेर त इन्डक्सनले भन्छ। त्यही भएर 36 र 4 बाट 4 कमन लिएपछि के भयो त यो रातो अक्षरले लेखेको 9 है। 9 4 जा 36.7n माइनस 3 को पावर n भनेपछि यदि कुनै पनि भ्यालुलाई 4 ले मल्टिप्लाई गर्छ भने इट इज अल्सो डिभिजिबल बाई 4, हेन्स द गिभन एक्सप्रेसन इज डिभिजिबल बाई 4 भनेर प्रुफ गर्ने हो। बुझ्यो? हेलो बुझ्यो? बुझेन सर, बुझेन बुझेन कि सर। यो यहाँसम्म आएको बुझ्यो? यो पहेँलो लाइन गरेको छ 42.7 को पावर n माइनस 6.3n भन्ने बुझ्यो? सर त्यहाँसम्म बुझ्यो हो। अब यही इक्वेसनलाई यो पहेँलो लाइन गरेको इक्वेसनलाई हामीले कसरी हुन्छ टुक्राएर भनौँ न। अब 42.7n लाई मैले के गरेँ त 6.7n प्लस 36.7n हो नि, मैले त एक लाइन लेखेको छु क्या। 6.7n प्लस 36.7n भनेको त 42.7n हो नि। सर बुझ्यो। त्यसरी टुक्राएर अनि 6.3n लाई पनि 2.3n र 4.3n मा टुक्राएर ओरिजिनल क्वेसनको इक्वेसन निकाल्ने र बाँकी रहेकोलाई फेरि क्याल्कुलेसन गरेर अब कतिले डिभिजिबल गर्ने त्यो फर्ममा जान्छ क्या। यदि त्यो फर्ममा गएन भने क्वेसनै मिस्टेक हुन्छ, नभए भने ठ्याक्क त्यो डिभिजिबल हुने टर्ममा 4 ले 8 ले भनौँ न 12 को डिभिजन हुन्छ भन्यो भने त त्यहाँ 4 ले त
12 को मल्टिपल हुन्छ भन्यो भने त त्यहाँ 4 को डिभिजन त्यसै हुन्छ भनेपछि त्यस्तो फर्ममा गएर चाहिँ एन्सर आउँछ भनेको सर हजुर सर त्यो लास्ट स्टेपमा 9 छुटेको हो 9 छुटेको हो त्यो रातोले लेखेको 9 हो क्या 9.7 को पावर n हो त्यो त्यहाँ छुटेर रातोले लेखेछु मैले यो हो यो पहेँलो लागेको ठाउँमा 9.7 n हो त्यो सानो बुझ्यो सर भयो ल हो भनेपछि अब यसरी नै इन्डक्सन पनि सक्यो ल म यो अपलोड गर्दिम ल ओके आलोक खै छैन